हेलो गाइस, सेवारो अनि नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि हाम्रो सुब्बा दाई च्यानलमा। अनि हामी धेरै पछाडि आएका छौँ होला मुकबाङ भिडियो लिएर, किनभने बिचमा अब सबैले थाहा पाउनु भएको छ है, पानी परेर कति धेरै त्यो दुःख घटनाहरू घटेको। अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाउनु मन लागेन। अनि एक त हाम्रो व्यवसायको कारणले हामी एकदमै बिजी भएको कारणले भिडियो बनाउन सकेनौँ, एकदमै क्षमा माग्न चाहन्छौँ। अनि आज चाहिँ धेरै दौडधुपको बावजुद पनि हामीले मुकबाङ भिडियो लिएर आएको छौँ। अनि आज चाहिँ यहाँ देख्नुहुन्छ बुलडक ब्ल्याक बिन रो नुडल्स छ, अनि यो चाहिँ हामीले घरमा बनाएको छ। अनि यो मोमो चाहिँ हामीले बाहिर ल्याएको है, के परेन खालुम मोमो सुकेधाराबाट, एकदमै मिठो पनि रहेछ, एउटा त चाखिसकेको हो। अनि हुन्छ, हामी खान सुरु गर्नेछौँ। हाम्रो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु। लु, अचार त्यहाँ लाउनुहुन्छ कि कसरी खानुहुन्छ? म चाहिँ यहीँ लाएर खान्छु ल। अझै त्यहीँ चोप्नुहुन्छ ल। ए, यहाँनिर मैले पिरो अचार ल, सरी, मोमोको स्टाइल पनि पो बनाउने स्टाइल पनि अर्कै रहेछ क्या। खालुम फर्स्ट बाइट। धेरै प्रशंसा चाहिँ सुनेको यो मोमो को, तर आज फर्स्ट टाइम खाएको, मिठो रहेछ। मिठो छ गाइज, हुनु त मोमो हो मोमो, मिठो नहुने त कुरै भएन। ठुलो ठुलो पनि रहेछ। जमालको डेलिसियस मोमो भन्दा त्यहाँको अचार भन्दा डिफ्रेन्ट अचार सचार सबै अर्को छ है। गुली गुली पिरै छ यो पनि। झन् एकदम तातो तातो खानु पायो भने त यस्तो मिठो हुन्छ होला है। यो सेटअप गर्दा गर्दै अलिकति सेलाइहाल्छ क्या मोमोहरू चाहिँ। पिरो दामी मिल्दो रहेछ हौ मोमो र ओभर ठुल्ठुलो हुँदो रहेछ त मोमो चाहिँ है।
यो लाइन लाइन पनि राख्नु भएको बाबा कस्तो मम बनाउने स्टाइल पनि अर्कै क्या स्पेसल एकदम मन पर्यो सॉरी सर ल त गाइस हामीले खाइसकेका छौँ पुरै प्लेट सबै टिलिक्क पारेछु अचार सुप्रेको छ हुन्छ धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएको निम्ति अनि इन्जोय गर्नुभयो भन्ने आशा पनि गर्दछौँ फेरि पनि यसरी नै हाम्रो मुकबाङ भिडियो लिएर हामी आउनेछौँ अहिलेलाई चाहिँ बिदा पाऊँ बाई बाई सुरक्षित रहनु होला